चीन र अमेरिकाको विवाद फेरि उत्कर्षमा। अमेरिकाले आन्तरिक मामिलामा अनावश्यक चासो देखाए फाइदा नहुने चीनको चेतावनी। काश्मीरमा ड्युटीबाट फर्कदै गरेका प्रहरीमाथि आतङ्कवादी हमला, 2 प्रहरीको घटनास्थलमै मृत्यु, 12 प्रहरी गम्भीर घाइते। अमेरिकी सहयोग परियोजना एमसिसीको बोर्ड अफ डाइरेक्टर्सको बैठक बस्यो, नेपालको बारेमा गर्यो बोल्ड निर्णय। चीनमा भेटियो सबैभन्दा पुरानो बुद्धको मूर्ति, 2200 वर्ष पुरानो मूर्ति भएको चिनिया सरकारी टेलिभिजन CGTN को दाबी। रुस र भारतबीच 10 बुँदे सम्झौता भयो, अमेरिकादेखि चीनसम्मले दिए यस्तो प्रतिक्रिया। एमसिसी सम्झौता विरुद्ध सङ्कलन गरेको 10 लाख हस्ताक्षर सार्वजनिक। एमसिसी विरुद्ध नाराबाजी गर्ने 42 जना प्रहरी नियन्त्रणमा, प्रदर्शनकारीले गरे संसद भवन घेराउ। चीनले संसारभरि सैन्य अड्डा बनाइरहेको भन्दै अमेरिका चिन्तित। जलसेना, वायुसेना र थलसेनाको सहायताका लागि अतिरिक्त सुविधा पनि चीनले उपलब्ध गराइरहेको अमेरिकी रक्षा मन्त्रालयको भनाइ। र देउबाले प्रधानमन्त्री दिन्छु भनी वचन दिएको प्रकाशमानको खुलासा। निधि र सिंहले गरे देउबालाई समर्थन। दोस्रो चरणको मतगणना 10 बजेदेखि सुरु हुँदै। ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। चीनले संसारभरि सैन्य अड्डा बनाइरहेको वा त्यसका लागि कोसिस गरिरहेको अमेरिकाको रक्षा मन्त्रालयले दाबी गरेको छ। जलसेना, वायुसेना र स्थलसेनाको सहायताका लागि अतिरिक्त सुविधा पनि चीनले उपलब्ध गराइरहेको अमेरिकी रक्षा मन्त्रालयको दाबी रहेको छ। चिनिया जनमुक्ति सेना संसारको सबैभन्दा ठुलो सेना हो, त्यसमा लगभग 20 लाख सैनिकहरू रहेका छन्। सी जिनपिङ सत्तामा आएदेखि चिनिया सेना थप आक्रामक भएको छ, उसको महत्त्वाकांक्षा पनि बढेर गएको छ। इक्वेटोरियल गिनी र संयुक्त अरब इमिरेट्समा चीनले सैन्य अड्डा बनाउन खोजेको रिपोर्ट हालैका दिनमा आएको थियो। इक्वेटोरियल गिनीमा चीनले सैन्य अड्डा बनाएमा अमेरिकाको इस्टर्न सीबोर्डलाई खतरा हुने अमेरिकाले बताएको थियो। अफ्रिका कमान्डका कमान्ड जनरल स्टिफन टाउनसेन्डले एटलान्टिक महासागरको तटमा चीनले जलसेनाका लागि अड्डा बनाउन लागेको बताएका थिए। यसअघि अमेरिकाबाट चेतावनी पाएपछि अबुधाबीबाट 80 किलोमिटर उत्तरमा रहेको खलिफा कार्गो बन्दरगाहमा चीनले निर्माण कार्य बन्द गरेको थियो। युएईलाई खबर नगरिकन गोप्य तरिकाले चीनले सैन्य अड्डा बनाएको आरोप लागेको थियो। सन् 2018 मा युएई र चीनबीच कोस्को सिपिङ पोर्ट अबुधाबी टर्मिनललाई अपग्रेड गर्ने सम्झौता भएको थियो। यी बन्दरगाहहरू अल दफरा एयरबेस र जेबल अली दुवै नजिक रहेका छन्। चीनले कम्बोडियामा पनि सैन्य अड्डा बनाउन लागेको बताइएको छ। हालै कम्बोडियाले रिम नोभेल बेसमा अमेरिकाले बनाएको 2 भवन ध्वस्त पारेको थियो। पछि कम्बोडियाका रक्षा मन्त्रीले यसको पुष्टि गर्दै चीनले आधारभूत संरचनाको विस्तारमा सहयोग गरिरहेको बताएका थिए। द वाल स्ट्रिट जर्नलले समाचारमा चीनलाई जलसैन्य सुविधा उपलब्ध गराउन कम्बोडियाले 30 वर्षको सहमति गरेको उल्लेख गरिएको थियो, तर कम्बोडिया सरकारले त्यसको खण्डन गरेको थियो। काश्मीरको श्रीनगरमा प्रहरी सवार बसलाई लक्षित गरी गोली प्रहार हुँदा 2 जना प्रहरीको घटनास्थलमै मृत्यु भएको छ। घटनामा 12 प्रहरी घाइते भएका छन्। मोटरसाइकलमा आएका आतङ्कवादीहरूले बसलाई चारैतिरबाट घेरा हाली अन्धाधुन्द गोली प्रहार गरी फरार भएका छन्। आफ्नो कार्यक्षेत्रबाट प्रहरी चौकी फर्कने क्रममा उनीहरूमाथि गोली प्रहार भएको हो। श्रीनगरमा प्रहरीलाई हतियार सुविधा नदिएका कारण उनीहरू जवाफी प्रहार गर्नबाट वञ्चित रहेको जनाइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै त्यस्तो घृणित कार्यमा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याउने बताउनु भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको भेटवार्तापछि भारत र रुसबीच विभिन्न क्षेत्रमा 10 बुँदे सम्झौता हुने भएको छ। रुसका राष्ट्रपतिको सहायक युरी युसाकोभले 10 सम्झौतामा हस्ताक्षर गरिने जनाएका छन्। यसमा केही एकदमै महत्त्वपूर्ण सम्झौताहरू पनि रहेको बताइएको छ। उनले भने यसमा काम भएको छ र हामीलाई विश्वास छ यस यात्रामा अन्य धेरै सम्झौताहरूमा पनि हस्ताक्षर गरिनेछ। युसाकोभले यी सम्झौताहरूको नाम बताउन अस्वीकार गरे पनि उनले सो द्विपक्षीय सम्झौताहरूको हिसाबले धेरै क्षेत्रहरूमा महत्त्वपूर्ण प्रभाव पार्ने बताएका छन्। चीनले अमेरिकालाई उसको लापरवाहीपूर्ण प्रतिबन्धको बदला लिने चेतावनी दिएको छ। मानवाधिकार उल्लङ्घनको आरोपमा चिनिया नागरिक र संस्थाहरूलाई प्रतिबन्ध लगाएपछि चीनले यस्तो चेतावनी दिएको हो। अमेरिकाले शुक्रबार चीनसहित म्यानमार, उत्तर कोरिया र बङ्गलादेश लगायत देशका केही नागरिक र संस्थाहरूप्रति मानव अधिकार उल्लङ्घनको आरोप लगाउँदै प्रतिबन्ध लगाएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बिनउनले प्रतिबन्धलाई अनुचित कार्य भन्दै निन्दा गरेका छन्। हामी अमेरिकालाई सान्दर्भिक गलत निर्णय तुरुन्त फिर्ता लिन, चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न र चीनको हितमा हानि नगर्न आग्रह गर्दछौँ, वाङले भने। अमेरिकाले लापरवाहीपूर्वक कार्य गरे चीनले दृढतापूर्वक प्रतिकार गर्नेछ।
पश्चिमा देशहरूले चीनले उइगुर अल्पसङ्ख्यकको मानव अधिकार उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। चीनले भने आफूमाथिको आरोप अस्वीकार गर्दै आएको छ। चीनमा 2200 वर्ष पुरानो बुद्धको मूर्ति फेला परेको छ। चिनिया सरकारी टेलिभिजन CCTN का अनुसार तामाबाट बनेका 2 मूर्ति फेला परेका हुन्। यसअघि चीनमा 2000 वर्ष पुराना बुद्धको मूर्ति फेला परेको थियो, तर यसपटक सबैभन्दा पुरानो बुद्धको मूर्ति भेटिएको हो। यस किसिमको मूर्ति बौद्ध धर्म सम्बन्धी अध्ययनको लागि पनि महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। बुद्धको सबैभन्दा पुरानो मूर्ति चीनको शान्सी प्रान्तमा फेला परेको हो। शान्सी एकाडेमी अफ आर्कियोलोजीले गरेको उत्खननको क्रममा पुराना मूर्तिहरू फेला परेका हुन्। यो उत्खनन 2020 को जुनदेखि गत नोभेम्बरसम्म चलेको थियो। यो उत्खननको क्रममा प्राचीन 3600 भन्दा धेरै मूर्ति तथा अभिलेखहरू फेला परेको समाचारमा जनाइएको छ। गौतम बुद्धको जन्म 600 ईसापूर्वदेखि 400 ईसापूर्वको बीचमा भएको अनुमान गरिन्छ। MCC को आजको बैठकमा 6वटा एजेन्डामा छलफल हुने भएको छ। तीमध्ये नेपालसँग भएको MCC सम्झौता पनि एक हुनेछ। नेपालमा MCC सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि संसदबाट अनुमोदन हुन सकेको छैन। पछिल्लो केही समयदेखि नेपाली राजनीतिमा MCC बारे चर्चा हुन थालेपछि सत्तारूढ गठबन्धनका केही दल र प्रमुख प्रतिपक्षी नेकपा एमाले भित्रको एउटा समूह MCC अहिलेकै अवस्थामा पारित गर्न नहुने पक्षमा रहेका छन्। MCC सम्झौता सम्बन्धी बुझ्न गत मङ्सिर पहिलो साता दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँ आएका थिए। त्यो बेला केही टुङ्गो नलागेर उनी फर्किएका थिए। उनी अघि गत भदौमा MCC की उपाध्यक्ष फातिमा सुमार नेपाल आएकी थिइन् र नेपालमा कुनै पनि हालतमा MCC पास नगर्न चीनले आग्रह गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समिति अन्तर्गतको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री चेन चाओ र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल बीचको भिडियो वार्तामा उनले यस्तो बताएका हुन्। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।